भनिन्छ स्वर्ग मिथ्या हो, नेपाल सत्य हो। नेपाललाई स्वर्गसँग तुलना गरेर यो परिभाषा दिने व्यक्तिलाई त्यो बेला ताप्लेजुङको लोदेन भन्ने ठाउँ छ भन्ने थाहा भएको भए नेपालको सौन्दर्यको परिभाषा अझै फराकिलो हुन्थ्यो होला। मान्छेको अस्तव्यस्त जिन्दगी, खपि नसक्नुका तनाव, पार लगाइ नसक्नुका झन्झटहरू, अनि यो सब देखेर भोगेर कहिलेकाहीँ त लाग्छ नि त्यहाँ जाउँ जहाँ बाहिरी संसारसँग सम्पर्क नहोस्, सुनसान र सौन्दर्यमा हराउन पाइयोस्। यात्रामा निस्किएपछि कल्पना गरेभन्दा अझै धेरै अनुभूति र अनुभव लोदेनले दिन्छ। जिन्दगीमा प्रकृतिसँगका अनौठा र नयाँ अनुभूति गरौँ भन्ने रहर। प्राकृतिक सम्पदाले भरिपूर्ण ताप्लेजुङलाई पर्यटनसँग जोड्ने सानो प्रयत्न, सीमित स्रोत साधन र ठुलो इच्छा शक्तिले कहिले कञ्चनजङ्घाको निम्तो दिँदै सगरमाथामा पुगियो, कहिले हिमाली जनजीवन हेर्न तोप्पेगोला पुगियो। हरेक बिहान धुपीले सुगन्धित हुने घुन्सा पुग्यो, खम्बा चिन्दै कञ्चनजङ्घाको फेदसम्म पुग्यो। बाटो नै नभएको मेरिङदेन झरनामा बाटो खन्दै पुग्यो, तिम्बुङ पोखरीको सौन्दर्य र हल्ला गर्न त्यहाँ पनि पुग्यो। जहाँ जहाँ पुगे पनि त्यो ठाउँको अर्ग्यानिक जीवनशैली र यात्रा अवधिभरिको सम्झना बडो स्मरणीय छन्। शेर्पा समुदायको सिम्बुक बस्ती र घना जङ्गल छिचुलेर पुगिने लोदेन, विशाल हिमाली खर्क, खर्काको बीचमा बनेका पुराना शैलीका गोठहरू, हसिला र सहयोगी यहाँका शेर्पा दाजुभाइ, दर्जनौ पोखरीका मनमोहक दृश्यहरू, विशाल खर्कको बीचमा चर्ने याक र चौरी, लस्कर हिँडेका भेडाका बथान, खर्कभरि फुलेका अनेकौं प्रजातिका फूलहरू। यहाँका याक र चौरीलाई लाग्दो हो लोदेनलाई अझै सुन्दर गराउने यी फूलहरू नष्ट गराउनु हुँदैन। खर्कमा चर्छन् याक र चौरी, तर यी फूलहरू जोगाउँछन्। जोगिएका फूलमा भमरा उडेपछि देखिन्छ एउटा दृश्य, लोदेन हेर्न हेराउन निस्केको मान्छे यात्रा अवधिभर बन्दोबस्तीको झोला बोकेको छ, राजनीतिक आस्थाको झोला बिसाएको छ, नयाँ संस्कृति र जीवनशैलीको झोला बोकेको छ, अस्तव्यस्त जीवनको झोला बिसाएको छ। दौतरी सहयात्रीसँगको रमाइलो बोकेको छ, नैराश्यता र दिग्दारी बिसाएको छ। बोक्ने र बिसाउने यो यात्राको क्रममा लेखमा पुगेर पाएको स्नेह, प्रेम, स्वागत र सत्कार
क्षेत्रीय शेर्पा समुदायप्रति बडो सम्मान र स्मरण गर्छ।